3 नम्बर प्रदेश अन्तर्गत सिन्धुली जिल्लामा सञ्चालित एक गैर सरकारी संस्था हो मानव तथा राष्ट्रिय विकास समाज नेपाल, जसलाई अङ्ग्रेजीमा ह्युमन एन्ड नेसनल डेभलपमेन्ट सोसाइटी अफ नेपाल अथवा छोटकरीमा यसलाई हेन्ड्स नेपाल भनेर पनि चिनिन्छ। यस सामाजिक संस्थाले सन् 2019 जनवरीदेखि डिसेम्बर महिनासम्म सिन्धुली जिल्लाको मरिन गाउँपालिका अन्तर्गत 3, 4 र 6 नम्बर वडामा प्रारम्भिक बाल विकास सम्बन्धी एक विशेष शैक्षिक कार्यक्रम सञ्चालन गरेको थियो। बालबालिकाको सपना नाम दिएको उक्त कार्यक्रम किन सञ्चालन गर्नु पर्यो, कार्यक्रमका आयोजक र सेवाग्राहीको तर्फबाट को संलग्न रहे र कार्यक्रम कसरी अगाडि बढाइयो। अहिले यो चाइल्ड ड्रिम परियोजना गत जनवरी 2019 देखि सुरु भएर मरिन गाउँपालिकाको 3वटा वार्ड 3, 4 र 6 नम्बर वार्डमा सञ्चालन भइरहेको छ। विशेष गरेर यो परियोजना बालबालिकाको बौद्धिक विकास समग्रमा सर्वाङ्गीण विकासको लागि यो परियोजना सञ्चालन भइरहेको छ। अभिभावकहरूले आफ्नो बालबालिकाहरूलाई हुर्काउनको लागि यो 0 देखि 3 वर्षको उमेरमा गर्नुपर्ने व्यवहार र त्यसले पार्ने त्यो बालबालिकाको समग्र विकासमा सकारात्मक असरहरूको बारेमा छलफल गरेर यो परियोजना अगाडि बढिन्छ। जनस्तरमा सञ्चालित यस कार्यक्रमका सकारात्मक पक्ष र चुनौतीहरू के हुन्, बालबालिका र तिनका अभिभावकहरूले कार्यक्रमबाट के कस्तो शिक्षा हासिल गरे र उक्त शिक्षाका कारण प्रारम्भिक बाल विकासमा कस्तो परिवर्तन भयो। विशेष गरेर बालबालिकाहरूको सर्वाङ्गीण विकासको लागि 5वटा पक्षलाई समेटेर यसमा यो परियोजना सञ्चालन हुन्छ, जसमा पोषण अनि स्वास्थ्य, उत्प्रेरणा, स्याहार भनेर यसरी हामीले 5वटा कुराहरू, त्यस्तै सुरक्षाको कुराहरू पनि यसमा समेटिन्छ। र यो कुराहरू समेटेर हाम्रो परियोजनामा यो 2टा तरिकाले छलफल हुन्छ। एउटा अभिभावक शिक्षा भनेर हामीले यो महिला स्वयंसेविकाहरू मार्फत हामीले अभिभावक शिक्षा सञ्चालन गर्छौँ, जुन यो 3वटा वार्डमा मरिन गाउँपालिकाको 3, 4 र 6 नम्बर वार्डमा जम्मा 55वटा सेसन सञ्चालन भइरहेछ 55वटा ग्रुपमा। र त्यो ग्रुपमा हरेक महिनाको 2 चोटि 2टा विषयमा छलफल हुन्छ, जुन बालबालिकाहरूको समग्र विकासमा सपोर्ट गर्छ। यिनै विभिन्न जिज्ञासाहरू मेटाउने प्रयास स्वरूप हेन्ड्स नेपालको तर्फबाट हामीले यो संक्षिप्त वृत्तचित्र प्रस्तुत गरेका छौँ। बालबालिकाको सपना कार्यक्रम प्रारम्भिक बाल विकासका लागि अर्थात् सुनौलो 1000 दिनका लागि गर्भ अवस्थादेखि 3 वर्षसम्मका बालबालिका र तिनका अभिभावकहरूलाई समेत अति आवश्यक पर्ने बाल पोषण, स्वास्थ्य, उत्प्रेरणा, स्याहार र सुरक्षा सम्बन्धी जनस्तरमा सञ्चालित एक महत्त्वपूर्ण कार्यक्रम हो। व्यावहारिक जनचेतनाका लागि आयोजित यस कार्यक्रममा मरिन गाउँपालिकाका लक्षित 3वटै वडा अर्थात् 3, 4 र 6 नम्बरका सबै स्वयंसेविकाहरू सहित दर्जनौं अभिभावकहरूको विभिन्न समूह बनाइएको थियो र उक्त समूह मार्फत प्रारम्भिक बाल विकासका बारेमा नियमित मासिक छलफल चलाइएको थियो। कार्यक्रम, सेमिनार, गोष्ठी, सडक नाटक, र्याली, व्यक्तिगत तथा सामूहिक छलफल आदि विभिन्न ढाँचामा आयोजना गरिएको थियो। गर्भावस्थादेखि नै 3 वर्षभित्रका बालबालिकाहरूको शारीरिक तथा मानसिक विकासमा हरेक अभिभावकले कसरी बाल मैत्री वातावरणमा शिशु स्याहारलाई व्यवस्थापन गर्ने भन्ने विषय यस कार्यक्रमको मुख्य विषय हो।
मानसिक विकासको लागि चाहिँ 2 वर्षभित्र नै गरिसक्नुपर्ने रहेछ, सम्पूर्ण क्रियाकलाप चाहिँ 2 वर्षभित्र नै गरिसक्नुपर्ने रहेछ भन्ने कुरा बुझियो। त्योभन्दा पछिको लगानीले, त्योभन्दा पछिको क्रियाकलापले चाहिँ खास चाहिँ असर नपार्ने रहेछ भनेर थाहा थिएन भने जस्तै भयो। पहिलो बच्चा जन्मिँदाखेरि त मलाई त्यो कुरा थाहा पनि थिएन जस्तो लाग्छ। त्यति घुलमिल गराइएन, बच्चालाई आफूसँग मात्र राखियो, त्यस्तो भयो। जब यो अभिभावक शिक्षा आयो त्यसपछि चाहिँ घुलमिल गराउनु पर्ने रहेछ, अन्य व्यक्तिहरूसँग पनि भेटघाट गर्नुपर्ने रहेछ, बच्चा जहाँ घुमाउन लानुपर्ने होइन, बच्चालाई नयाँ नयाँ ठाउँ देखाउनु पर्ने, नयाँ नयाँ व्यक्तिहरूसँग परिचित गराउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ पछि आएर चाल पाएँ। यो नानीको पालामा चाहिँ चाल पाइयो, यो नानीको पालामा चालै पाइएन। परिवारमा बालबालिकाका लागि पोषणदेखि शोषणसम्मका समस्याहरू छन्। यति मात्र होइन, आमाले मात्रै हरेक अवस्थामा बच्चाको सच्चा पहरेदार बन्नुपर्ने हाम्रो परम्परागत जीवन पद्धति छ। यसमा सकारात्मक परिवर्तन गर्न समुदायमा सबै बालबालिकाहरूका हरेक बाबुहरूको बाल स्याहारको दायित्वलाई उत्तरदायी अभिभावकको भूमिकामा रूपान्तरण गर्ने निकै नै रोचक र सन्देशमूलक कार्यक्रम पनि हो बालबालिकाको सपना। हामी काम गर्नु जाँदाखेरि के भन्छ भन्दाखेरि बच्चाहरू घरमै खेलाएर पनि अरूले पनि राखिदिएछ होइन। अनि दुःखको चाहिँ पहिले त होइन, अहिले त चाहिँ धेरै सुखको भएको छ नि त। पहिलेको हेरी त अहिले धेरै सुख छ नि त। यो जुन अहिले यो केटाकेटीहरू छ नि, अनि त्यसको त के भन्छ भन्दाखेरि उनीहरूको त एकदम राम्रो छ अहिले त। पहिले त हामीलाई जस्तो दुःख त कहीँ पनि थिएन। 3 वर्षभित्रका बालबालिकाको भाषिक शिल्प, शारीरिक गतिशीलताको शिल्प, समाजपरक संवेगको आधारभूत शिल्प, आफ्नोपनको प्रारम्भिक बाल मनोविज्ञान आदि अपरिहार्य पक्षको विकासमा अभिभावकलाई कसरी समयमै सचेत बनाउने भन्ने उद्देश्य पूरा गर्न यो कार्यक्रम एक कोसे ढुङ्गा बनेको कुरा स्थानीय समुदायसँगको प्रत्यक्ष भेटघाट र संवादबाट हामीले प्राप्त गर्यौँ। अब अगाडि त यस्तो थाहा थिएन, अब आमाले जति भ्याए त्यति नै गरिन्थ्यो होइन। जब यो कार्यक्रम आए पछाडि चाहिँ बुवा पनि यति नै बच्चाको लागि महत्त्वपूर्ण हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। अनि दुवैजनाले चाहिँ अब टाइम मिलाएर भ्याएसम्म परिवार सबैजनाले यत्तिकै बच्चाहरूलाई स्याहार सुमार गरेका छौँ। पहिला त अब अरू ठुलोकै घरमा छोडिदिने, साना बच्चाहरूको घरमा मेलापात जाने छोडिदिने गर्थ्यौँ भने अहिले चाहिँ अब यी नानी बाबुहरूलाई राम्रो गरी। बालबालिका ऐन 2075 अनुसार 18 वर्ष मुनिका सबै मानव बालबालिका हुन्। 3.25 करोड जनसङ्ख्या रहेको नेपालमा 18 वर्ष मुनिका 40% बालबालिका रहेका छन्। यसभित्र पनि पछिल्लो तथ्याङ्क अनुसार हाल मरण गाउँपालिकामा 3 वर्ष मुनिका 1339 जना बालबालिका रहेका छन्। जनजाति समुदायको बाहुल्यता रहेको यस गाउँपालिकामा भाषा, शिक्षा, आर्थिक अवस्था, जाति, उमेर, लिङ्ग, आय र अपाङ्गता आदि विविध आधारमा बालबालिकाहरू बीच निकै ठुलो असमानता छ। विगतदेखि नै परम्परागत जीवन पद्धतिमा बाँचेको स्थानीय समुदायमा 18 वर्ष मुनिका बालबालिका भित्र पनि अझ 3 वर्ष मुनिका बालबालिकाको स्वास्थ्य र सुरक्षाको स्थिति निकै नै कमजोर रहेको छ। तर बालबालिकाको सपना परियोजना सञ्चालन भए पश्चात अभिभावकहरूको चेतनामा उल्लेख्य परिवर्तन भएको छ। यस अर्थमा बालबालिकाको सपना कार्यक्रम बहुउपयोगी रहेको स्थानीयको भनाइ छ। अभिभावक शिक्षा पाएपछि मैले धेरै कुराहरू थाहा पाएँ। गर्भै अवस्थादेखि 2 वर्षको अवधिसम्म चाहिँ हामीले 80% चाहिँ विकास हुने रहेछ बच्चाको। अनि त्यसमा चाहिँ ध्यान दिनुपर्ने बच्चाहरूको स्याहार सुसार कसरी अब गरिन्छ, अब त्यस्तै अब खाने टाइम मिलाएर यसो अब भनौँ न अब टाइममा खाना दिएर बच्चाहरूलाई यसो समयहरू दिएर खेलौनाहरू खेलाएर यसो बोलीहरू सिकाउने, यसो के कुराहरू देखाएर अनि अब श्रीमानहरूले नि अब सहयोग गर्नुहुन्छ घरमा।
बच्चालाई पनि यसो हेरिदिनुहुन्छ अनि यसो सिकाउनुहुन्छ हिँड्नु डुल्नु अलि बोल्नु पनि अलिक धेरै सहयोग गर्नुहुन्छ। मरेनी गाउँपालिकाको भालुमारा, गौरीशङ्कर टोल, नक्कली टोल लगायतका विभिन्न दुर्गम बस्तीहरूमा गरिएको स्थलगत अध्ययन र अभिभावकसँगको संवादबाट यो कुरा खुलासा भएको हो। अशिक्षा नै बाल स्याहारको प्रमुख चुनौतीको रूपमा रहेको छ। परम्परागत जीवन पद्धतिभित्र बाँचेको अन्धविश्वास पनि बाल स्याहारका निम्ति निकै ठुलो चुनौती बनेको छ। बच्चाको गर्भावस्थामा हुने शारीरिक तथा मानसिक विकासको यथार्थबारे कुनै स्पष्ट जानकारी नभएका कारणले बाल स्वास्थ्यमा नवीनतम ज्ञानको पर्याप्त उपयोग हुन सकिरहेको छैन। यद्यपि बालबालिकाको सपना परियोजनाको विधिवत प्रवेश पश्चात विभिन्न समुदायका अभिभावकहरूको चेतनामा ठुलो परिवर्तन भएको मरेनी गाउँपालिकाका स्थानीय जनप्रतिनिधिहरूको भनाइ छ। समुदायमा प्रत्येक एरियामा यस्तै सहजकर्ताहरू राखिएको छ होइन, र अनि उपलब्धिमूलक नै छन्। जस्तै अब समाजमा चाहिँ सबै धेरै कुरा थाहा भएको त हुने, तर यो सानो सानो कुराहरूले चाहिँ घर गरिबसी आउँदछ। जस्तै बच्चाहरू चाहिँ कसरी ठुलो हुन्छ अनि पेटमा आएदेखि नै कसरी चाहिँ त्यसले चाहिँ काम गर्दो रहेछ त्यो पछिसम्मको लागि होइन। जस्तै हामीले चाहिँ के बुझ्छौँ भने हाम्रो गाउँमा के थियो भनेदेखि बच्चा जन्मिन्छ अनि मात्रै हाम्रो त्यसलाई स्याहार सुसार गर्ने थियो। अब चाहिँ के उहाँहरूले के बुझ्न सक्नुभयो भनेदेखि जब हाम्रो चाहिँ पेटमा बच्चा आउँछ नि त्यो बेलादेखि नै बिस्तारै भविष्यसम्मको लागि चाहिँ त्यसले चाहिँ काम गर्ने रहेछ। यी कुराहरूको लागि धेरै हाम्रो समाजमा चाहिँ धेरै परिवर्तन पारेको छ। एकातिर कार्यक्रमको रूपरेखामा विविधता हुन नसक्दा नियमित सहभागितामा अझै पनि केही कमी रहेको छ भने अर्कातिर आर्थिक अवस्था कमजोर भएका कारणले बाल स्याहार राम्रो हुन सकेको छैन। गरिबीले जर्जर भएको गाउँले जीवन बालबालिकाका निम्ति निकै सकसपूर्ण छ। अन्न, लत्ता, कपडा, आवास लगायतका अति आवश्यक कुराहरू आर्थिक दुरावस्थाका कारण गुजारामा सीमित छन्। कृषिमा आधारित जनजीवन बिहानदेखि बेलुकासम्म कुटो कोदालोमा अभ्यस्त रहँदा बालबालिकालाई दिनुपर्ने समय निकै नै कम छ। अझ आमाले मात्रै परिवार चलाउनु पर्ने बाध्यता भएको परिवारमा बालबालिकाको दैनिकी निकै नै दुःखद छ। गाउँका विभिन्न परिवारबाट विदेशिएका पतिले आफ्ना अबोध शिशुका लागि इन्टरनेटको सहारामा दिएको भिडियो प्रेम पत्नीको आँखामा पोखिएको दृश्य अमिलो सपना झैँ भएको अनुमान लगाउन गाह्रो छैन। म कृषिमै छु, कृषि पेसामा। मेरो हस्बेन्ड चाहिँ वैदेशिक रोजगारमा बाहिर जानुभएको। आफ्नो सन्तानले आफूलाई हेरिरहँदा त होइन कस्तो लाग्छ तपाईँलाई? कस्तो महसुस गर्नुहुन्छ? वर्षातमा फुसको छानोबाट चुहिएको गरिबीसँगै अभिभावकको लुगा फाटेपछि बाँकी रहेको केही टुक्रा कपडा हातैले तुनेर शिशुको आङ ढाक्नुपर्ने व्यवस्थाले छातीको कुन पाटो कसरी पोल्छ शब्दमा वा दृश्यमा बताउन सायदै कठिन छ। भर्खर यातायातको मुहार देख्न पाएको गाउँले जीवन भौतिक विकासको 2 सिँढी पनि उक्लिन नसक्दा चुरेमा मरेण खोला सुसाए झैँ सुखको नदी सङ्लिएर बग्न सकेको छैन। आफूले कुटाई खाएको बालापन सम्झिँदा नरमाइलो मान्ने अभिभावकले बालबालिका पिटेको अनौठो तथ्य गाउँले जीवनमा अझै जीवित छ। औषधि उपचारको अभाव हुनु, सहरी आधुनिक जीवनशैलीबाट गाउँ अलग्गै हुनु वा टाढा हुनु र बाल हिंसा, शोषण, दमन, दुर्व्यवहार र उपेक्षाबाट बचाउन सरकारी निकाय अर्थात् गाउँपालिकाको सक्रिय अभिभावकत्व सबल हुन नसक्नु लगायतका विषयहरू बालबालिकाको स्याहारमा
मुख्य चुनौती बनेका छन्। यस वृत्तचित्रको उत्पादनमा विभिन्न पक्षले आर्थिक सहयोग गरेका छन्। नेपालमा सञ्चालित विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्था मध्ये एक अगुवा सामाजिक संस्था प्लान इन्टरनेसनल र मरिन गाउँपालिकाको यसमा उल्लेख्य सहयोग रहेको छ। यो अलि गर्भ अवस्थादेखि को अवस्थालाई चाहिँ भएको हुनाले स्वयंसेविकाहरू मार्फत चलायो भने त उहाँहरूको भोलि सस्टेनेबिलिटी त हुन्छ नि त। उहाँहरू हामी नभए पनि उहाँले रेगुलर रूपमा चलाउनुहुन्छ, गाउँपालिकाले चाहिँ सहयोग गर्छ। यो पालिकामा चाहिँ अब अरू पालिका 2टा पनि यो वर्षदेखि हामीले सुरुवात गर्दैछौँ। अहिलेसम्म उहाँहरूको पनि एकदमै पोजिटिभ रेस्पोन्स आएको छ होइन। र यो पालिकामा त हाम्रो गत 1 वर्ष यहाँसम्म यो प्रोग्रामलाई सफल पार्नुमा स्थानीय सरकारको ठुलो भूमिका छ। यसको चुनौती चाहिँ सबैभन्दा ठुलो के छ भने हामीलाई लागेको निरन्तरता चाहिँ अब बिहेभियर चेन्ज भन्ने कुरा होइन, निरन्तर रूपमा हुन्छ कि हुँदैन त। अब हामीले सोचेको अवस्थामा पुग्छ कि पुग्दैन, सकारात्मक प्रयासतिर त छ, तर अझै जुन हामीले सोचेको हो, गाउँपालिकाले सोचेको हो, त्यसको निरन्तरता हुन्छ कि हुँदैन, सबैले गर्छ कि गर्दैन होइन भन्ने चाहिँ त्यसको चाहिँ निरन्तरताको चुनौती हजुर। सधैँ चाहिँ अब त्यसलाई सधैँ 25वटै ग्रुपमा चल्ने, सबै मान्छेहरू चाहिँ आउने, सबै मान्छेको व्यवहार परिवर्तन भएर पुरा गाउँपालिका चाहिँ बाल मैत्री भएको होइन, प्रारम्भिक बाल विकासको बारेमा राम्रो ज्ञान भएको, त्यसको लागि चाहिँ अलि समय चाहिँ लाग्छ होला। बिहेभियर चेन्ज गर्ने भन्ने कुरा चाहिँ अलि चुनौतीपूर्णै छ। मरिन गाउँपालिकाका स्वास्थ्य संयोजक मधु लाखेका अनुसार बालबालिकाको सपना परियोजनाका लागि पालिकाको तर्फबाट रु 7 लाख सहयोग भएको छ। उहाँहरूले अब अन्तर्राष्ट्रिय तौरबाट ल्याउनुहुन्छ कि अरे, अब मलाई डिटेल यो थाहा छैन होइन, अन्तर्राष्ट्रियबाट ल्याउनुहुन्छ भन्ने लागेको छ। यो तालिमको सिलसिलामा पनि म बर्दियातिर धेरै ठाउँहरू गएँ। त्यसमा एकजना डाक्टर कालाना भन्ने हुनुहुन्थ्यो श्रीलङ्काको, उहाँ चाहिँ कुन युनिभर्सिटी एउटा चाहिँ विश्वकै ठुलो युनिभर्सिटीको एउटा अनुसन्धान गर्दै हुनुहुन्छ। त्यही सिलसिलामा अध्ययन हुँदा चाहिँ स्टिमुलेसनले यति प्रभाव पार्ने रहेछ भनेर चाहिँ प्लान नेपालले चाहिँ नेपालमा पनि यो लागू गर्नुपर्छ भनेर ल्याएको रहेछ। त्यही अन्तर्गत चाहिँ हामी कहाँ कार्यक्रम चलाउँछौँ। हेन्ड्स नेपालले प्रस्तुत गरेको यस वृत्तचित्रमा लक्षित समुदायका बालबालिकाहरूको आजको अवस्था उत्खनन गरिएको छ। सानो लगानीमा ठुलो समुदायको अध्ययन गर्नुपर्ने र पटक पटक वृत्तचित्र निर्माण गर्न सम्भव प्राय नहुने हुनाले यस अध्ययनले समुदायका बालबालिकाको अहिलेको वास्तविक अवस्था र अभिभावक शिक्षाको वस्तुस्थितिको गहन अध्ययन तथा अनुसन्धान गरी प्राप्त तथ्यलाई सार्वजनिक गर्ने उन्नत प्रयास गरेको हो। यसै क्रममा मरिन गाउँपालिकामा सञ्चालित बालबालिकाको सपना परियोजनाबाट विविध उपलब्धि हासिल भएको कुरा यसै वृत्तचित्र निर्माण सम्बन्धी स्थलगत अनुसन्धानको तथ्यले देखाएको छ। यो परियोजना लागू भएपछि शिशु स्वास्थ्यका बारेमा अभिभावकहरू धेरै सचेत भएका छन्। बच्चाले गर्भमा हुँदादेखि नै सुन्न सक्ने विज्ञान सम्बद्ध तथ्य पहिलो पटक यस कार्यक्रम मार्फत अभिभावकलाई जानकारी भएको स्थानीयको भनाइ छ। त्यो चाहिँ हामीलाई अब हाम्रो बच्चाहरू पेटमा हुँदा चाहिँ थाहा थिएन, अहिले पछि शिक्षा लिएर चाहिँ थाहा भयो। प्रत्यक्ष अब जान्न त अभिभावक शिक्षा नचल्दा पनि बच्चालाई त हुर्काइरहेका नै थिए होइन। त्यसैले अलिक फरक चाहिँ भयो। जस यो कार्यक्रमले चाहिँ अब बच्चालाई नराम्रो शब्दको प्रयोग गर्नु नहुने, जे हामीले बोल्यो त्यो चाहिँ बच्चाले सर्लकै लिने हुँदाले उनीहरूको दिमाग चाहिँ खाली हुने हुँदा त्यो यो शिक्षाले चाहिँ एकदमै फरक पार्यो। बालबालिकाको स्याहार गर्दा विगतदेखि आमाले मात्रै एकल जिम्मेवारी सम्हाल्ने गरेकोमा यो परियोजना सञ्चालन भए पश्चात शिशुका आमा र बाबु
दुवैले स्याहार गर्न थालेका छन्। आफूले देखे त आमाकै बढी हुन्छ त्यसलाई त अहिले त सहयोग छ नि। अब जताबाट आयो नि लिनुहुन्छ, रोयो भने लिएर हिँडिदिनुहुन्छ, आफूलाई कति सजिलो हुन्छ नि। बच्चालाई चाहिँ आमा बाबाले नै त्यतिकै माया गर्ने र अनि खानेकुरामा पनि राम्रो अब चाउचाउ बिस्कुट नखुवाएर चाहिँ हाम्रै के अरे घरकै के अरे खाना पकाएर खुवायो भने राम्रो हुन्छ। अरू त अब अभिभावक शिक्षा लिएर हामीले चाहिँ अब बच्चाहरूमा परिवर्तन राम्रै पाएको छ। बच्चाहरू परिवर्तन भएको छ। अनि यो जङ्क फुडहरू खुवाउन अलिक कम भन्नाले धेरै कम भइसकेको छ। राम्रो लागेको छ। परिवारमा बाबुका लागि समेत नवजात शिशुलाई तेल मालिस गर्ने, निदौरी वा लोहोरी गाउने आदि उत्प्रेरणामुखी क्रियाकलाप प्रिय बन्दै गएका छन्। बालबालिकाका अघि मिजाजपूर्ण भाषाको प्रयोग हुन थालेको छ। बच्चाले जिज्ञासा राखे भने सम्झाउन थालिएको छ। बच्चाको सरसफाइमा उल्लेख्य सुधार भएको छ। बुवा भनेको चाहिँ एउटा शिक्षाको पनि अब घरको जुन स्कुलको टिचर हुनुहुन्छ त्यो बराबरको बुवा नै हो। अर्को त्यसको सबै पालन पोषण पढाइ यताउता सबै गराउने, हुर्काइ बढाइ सबै राम्रो शिक्षा दिने पनि बुवा नै हो। त्यसले गर्दा आमा पनि होला, आमा पनि हो। त्यसमा बालबालिकालाई कुट्ने पिट्ने क्रम अत्यन्त न्यून भएको छ। शारीरिक सजाय बच्चाको स्वास्थ्यका लागि अति नै नकारात्मक कुरा हो भन्ने कुरामा अभिभावकहरू सचेत भएका छन्। पिट्दैन कहिलेकाहीँ पिट्न त अब रिस उठ्दा पिट्नु मन लागे पनि म त त्यति पिट्दैन नभएको कुरा। मलाई त माया लाग्छ। होइन म त पिट्दैन, कहिले पिट्दैन। म त आफै चाहिँ रुनु मन लाग्छ। त्यो अहिले आफै अगाडि नै अब बच्चा रुएपछि त अनि बालबालिकाका लागि पोषणदेखि शोषणसम्मका समस्या समाधानमा निकै नै ठुलो सुधार भएको छ। बढ्दो जनसङ्ख्या र सहरीकरणसँगै गाउँहरू पनि जङ्क फुडको उपयोगमा अधिक प्रभावित हुन लागेको बेलामा यो परियोजना पश्चात ग्रामीण जीवनको खाद्य संस्कारमा निकै ठुलो परिवर्तन भएको छ। अब नुहाइधुवाइ गरिदिने, अब लिटो जाउलो सबै के अरे गहुँ मिसाएर लिटो बनाएर खुवायो। स्याहार्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो, पोसिलो खानाको बारेमा नि ध्यान दिनु पर्यो। चाउचाउ, चाउमिन, बिस्कुट, चकलेट लगायतका तयारी खानेकुरा भन्दा बच्चाका लागि गाउँको अर्ग्यानिक अन्नबाट बन्ने लिटो, ढिँडो, दही, दुध, घिउमा बनाएको जाउलो, सागसब्जी, गेडागुडी आदिको सन्तुलित उपयोग अधिकतम हुन थालेको छ। जङ्क फुडको सट्टा विद्यालयमा बच्चाले रोटी, अन्डा, फलफुल आदि खाजा खान थालेका छन्। अब बजारको खानेकुराहरू नखुवाउने, आफ्नो घरभित्रकै खानेकुराहरू खुवाउने, जाउलो, लिटो, ढिँडो, अब जस्तो छ भात, अब मकै, अब यस्तो चामल मिसाएर जाउलो के अरे लिटो बनाएर सर्वप्रथम पिठो बनाएर खुवाउने भनेको छ। त्यो पनि सिकाइएको छ। अनि त्यति सकेन भने आफ्नै घरको अब खान सक्ने बच्चालाई चाहिँ जाउलो बनाएर, कोदो मकैको जाउलो बनाएर पनि खुवाउन सकिने भइयो। अनि त्यहाँबाट बजारको सामग्रीहरू त धेरै कम भयो म्याडम यो अभिभावक शिक्षाबाट चाहिँ। अनि अब गेडागुडीमा दालहरू म्याडम, अनि हरियो सागपातमा अब लट्टेको, पासेको, अब रायो, पालुङ्गो जेको साग भए पनि सागहरू मिसाउने त्यो जाउलोमा। अनि अब यस्तै ज्वानो मेथी पड्काउने, अलिअलि सागपातहरू, अन्डा अब सकेसम्म हालेर, अन्डा छैन भने माछा, यस्तै सबै कुरा मिसाएर पशुजन्य पनि अब घिउ छैन भने अब दही दुध नहुनेकोमा घिउ त किनेर एक महिना ल्यायो भने 1 महिना 2 महिनासम्म पुग्छ। अनि त्यो घिउहरू यति जाउलोमा हाल्ने, अनि त्यहाँबाट त्यसलाई उसले खान सक्ने, कस्तो खान सक्छ नरम खालको, अनि सफा गरेर बनाए त्यही यति लपक्क खुवाइदियो बच्चाहरूलाई। त्यो सफा राम्रो पनि भयो। अब उसलाई पोसिलो खानेकुरा पनि त त्यहाँ पुग्यो नि त म्याडम। हो त्यसै गरी यसबाट गाउँको कुपोषण सम्बन्धी समस्या 2%बाट 0.2%मा झरेको छ। यसैगरी स्थानीय सामग्रीको प्रयोग गरेर बच्चाका लागि खेलौना गाउँभरमै
उत्पादन हुन थालेको छ। मरिड गाउँपालिकाका स्वास्थ्य संयोजक मधु लाखेका अनुसार बालबालिकाका लागि खेलौना निर्माण र उपयोगमा मरिड गाउँपालिका 80% आत्मनिर्भर भएको छ। बाकसको गाडी, किचन ड्रमर, भकुण्डो पास, स्वतन्त्र चित्रण, देखियो देखियो देखिएन, हेर र भन, बाजा बजाउँ आदि खेल मार्फत बालबालिकालाई खुसी बनाएर हुर्काउने गरेको दृश्य पहिलो पटक गाउँले जीवनमा देखिएको छ। गाउँले रीतिरिवाज भित्रका अन्धविश्वास र रूढिताबाट मुक्त हुन धामी झाँक्रीका लागि सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। उत्तरदायी स्याहारमा अभिभावकहरू सफल बन्दै गएका छन्। बालबालिका डढ्ने, पोल्ने, लड्ने र अङ्गभङ्ग हुने जस्ता समस्याबाट धेरै नै मुक्त भएका छन्। बालबालिका सम्बन्धी सबै सूचकहरूमा सुधार भएको छ। बर्थिङ सेन्टर र प्रोत्साहन भत्ता एक नमुना कार्यक्रमका रूपमा सञ्चालन गरिएको छ। यो परियोजना पश्चात 40 देखि 50% बर्थिङ सेन्टरमा सुत्केरी गराउने अवस्था सिर्जना भएको छ। सुरक्षित मातृत्वको अवधारणा व्यवहारमा क्रमशः लागू हुँदै गएको छ। अभिभावकका लागि बाल मस्तिष्क विकास सम्बन्धी तालिम र सचेतना कार्यक्रम सञ्चालन गरेपछि स्थानीय पालिकाको नीति नियम निर्माणमा यो कार्यक्रम धेरै सहयोगी बनेको छ। खानेकुराहरू खुवाएर अनि यसो खेलाएर धेरै जस्तो समय चाहिँ बच्चालाई नै दिने गरेछ। प्राय अब अरू चाहिँ म खासै दिने विशेष चाहिँ सपना मेडामै हो। अब स्वयंसेवी सुरुमा चाहिँ उहाँ घरमा जानुभयो अनि हाम्रो चाहिँ अहिले गाउँमा ह्यान्ड्स नेपाल र अर्को के यस्तै केबाट प्लान्टबाट सहयोग भएको छ। हाम्रो कार्यक्रम आज अब महिनामा 2 चोटि 15 दिनमा हुनेछ। हामी महिलाहरूको लागि चाहिँ विशेष यो कार्यक्रम छ, आउनु त्यहाँ जानकारी हुन्छ सबै भन्नुभयो। अनि त्यहाँ चाहिँ ट्रपिक वाइज कार्यक्रमहरू सञ्चालन हुन्थ्यो। अब मैले चाहिँ सबै चाहिँ राम्रोसँग भ्याइन, अलिक टाइम नमिल्ने भएर। बालबालिका हाम्रा भविष्य हुन्। उनीहरू स्वतन्त्र र खुसी भएर हुर्कनका लागि बालमैत्री वातावरण हरेक परिवारले सिर्जना गर्नु अपरिहार्य छ। बालबालिकाको सपना परियोजना लागू भएपछि मरिन गाउँपालिकाको ग्रामीण बाल स्याहारमा निकै राम्रो अवस्था देखिएको छ। यस कार्यक्रमका कारण बच्चाको स्वास्थ्य, शिक्षा, सरसफाई, पारिवारिक सम्बन्ध, खुसिलो मनोविज्ञान आदि सकारात्मक सूचकहरू हरेक परिवारमा देखा परेका छन्। यस कारण पनि यो बालबालिकाको सपना परियोजना देशव्यापी रूपमा चल्न आवश्यक भएको मरिन गाउँपालिकाका प्रमुख पानीराज बमजनको भनाइ छ। मरिन गाउँपालिकाले स्वास्थ्य संस्था नभएको वडाहरूमा स्वास्थ्य संस्थाको भवन निर्माणको चरणमा हामी अगाडि बढ्यौँ। महिला स्वास्थ्य स्वयंसेविकाजीहरू गर्भवती आमा र जन्मे पश्चात 3 वर्ष 5 वर्षभित्रको बच्चाको भिटामिन ए देखि लिएर गर्भवती आमाको आइरन चक्कीदेखि लिएर र पिसिजी खोपदेखि लिएर पोलियो थोपासम्मसँग सम्बन्धित रिलेसन भएकोले हामीसँग स्वास्थ्य संस्थामा उहाँहरू गर्भ जाँच गर्न आउनु नसक्ने स्थिति भएकोले हामीले जुन क्षेत्रबाट कम गर्भ जाँच गर्नु सहभागी हुन्छ त्यो क्षेत्रको अभिभावकलाई अभिभावक शिक्षा सञ्चालन गर्यौँ पालिकाको तर्फबाट। र हामीले के गरेका छौँ भनेदेखि एक पटक गर्भ जाँच गरे बापत गर्भवती आमालाई 500 रुपियाँ हामीले ट्रान्सपोर्टेसन दिने गरेका छौँ आवत जावतको निम्ति। 4 पटकमा 2000 र हामीले थप उहाँहरूको ब्लड टेस्ट विभिन्न टेस्ट गर्नुपर्दो रहेछ गर्भवती आमाको लमसम्म 500 रुपियाँ। केही अभिभावकहरूले आफ्ना छोराछोरी हुर्किसकेको र यो चेतना
आफ्ना बच्चा हुर्काउने बेलामा नपाएको हुनाले पश्चाताप लागेको बताएका छन्। यसबाट के निष्कर्षमा पुग्न सकिन्छ भने यो कार्यक्रम अति नै सकारात्मक र बहुउपयोगी पनि छ। वडा नम्बर 4 की स्वयंसेविका रमा खड्काका अनुसार कार्यक्रमले अभिभावकहरूलाई स्वयंसेविका जस्तै सचेत बनाएको छ। अब यसलाई नै जोड दिन पाए राम्रो हुन्थ्यो भन्ने छ सर मलाई चाहिँ। यही कार्यक्रम अझै मान्छेहरूले राम्रो अझै पनि कुनैले राम्रो बुझिसकेको छैन कि सर। अब बुझ्नेले चाहिँ यस्तो बजार क्षेत्रको यो भालमाराकोले एकदम राम्रो बुझिसके है। यहाँबाट हामीले लगेको नभएर उनीहरू आफ्नै मनदेखि खुसी भएर आफ्नो बच्चाहरूको लागि कस्तो कस्तो खेलौनाहरू बनाउनु भएको छ। यतातिरको मान्छेहरूले अलिक त्यति चासो गर्नु भएको छैन कि। बाल्य अवस्थामा जति धेरै अनुभव गरायो उति नै धेरै मस्तिष्कको संरचना र क्षमतामा वृद्धि हुने गर्दछ। बालबालिकाले प्राप्त गर्ने अनुभवहरू नै सक्कली उत्प्रेरणाका स्रोत हुन्। निरन्तर उत्प्रेरणाको मात्रा, प्रकार र परिणामले बाल मस्तिष्कको उन्नत विकासमा सहयोग पुर्याउँछ। बाल अधिकारको सुनिश्चितताका लागि उनीहरूको रुचि, क्षमता र आवश्यकता परिपूर्तिका लागि पर्यावरणीय पक्षलाई पनि त्यत्तिकै ध्यान दिन जरुरी छ, जसका लागि यस परियोजनाले अभिभावकहरूलाई धेरै सचेत तुल्याएको छ। यस कार्यक्रममा बालबालिकाको चौतर्फी विकासका लागि आमाको जिम्मेवारी मात्र नभई पुरुषहरूको अहम भूमिका हुन्छ। त्यसैले यस कार्यक्रमले बालबालिकामा पुरुषको सहभागिता तथा समुदायलाई नै बालमैत्री बनाउनका लागि समुदाय संवाद सेसन प्रत्येक वडामा 10 वटा गरी मासिक जम्मा 30 वटा सेसन सञ्चालन भइरहेको छ, जसमा आफ्नो समुदायमा बालबालिकाका लागि भएको बाधा अवरोध समुदाय स्तरबाटै अभियानको रूपमा कम गर्ने काम यस सेसनका सहभागीहरूले गर्ने गरेको पाइन्छ। कार्यक्रम सञ्चालन पश्चात समुदायमा हुने झैझगडामा कमी, बालबालिकालाई कुट्ने, पिट्ने, हप्काउने बानीमा सुधार भई जाँड रक्सी सेवनमा पनि कमी आएको पाइएको छ।